रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 5 पकरवासका स्थानीयले घरको छानामा लगाएको हुलास कम्पनीको जस्तापाता 2 वर्ष पनि नहुँदै खिया लागेर पानी चुहिने भएको छ। 2072 सालको भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गत 2075 सालमा निर्माण गरिएको घरको छानामा लगाइएको जस्तापाता 2 वर्ष नपुग्दै पानी चुहिने भएको हो। गुणस्तरीय जस्ता भनेर गाउँका सर्वसाधारणलाई व्यापारीले झुक्याएको स्थानीयको गुनासो छ। अब हामी सोध साधु मान्छे, अब हामीले त्यहाँ सोधखोज केही पनि गरेनौँ राम्रै देला भनेर अब ल्यायौँ, अब यसमा अब समस्या अब आइलाग्यो। पुनर्निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएका भूकम्प प्रतिरोधी घरमा लगाइएको जस्ता पातामा खिया लागेर पानी चुहिँदा घर नै असुरक्षित भएको स्थानीयको भनाइ छ। छानाबाट पानी चुहिँदा घरभित्र राखिएको अन्नपात समेत कुहिएर नष्ट भएपछि अन्नपात जोगाउन समेत समस्या भएको स्थानीयको गुनासो छ। हामीले भूकम्प रहित घर बनाएको 2 वर्ष पनि पुगेको छैन। हामीले लगाएका जस्ताहरू सबै डुप्लिकेट परेछन्। ओरिजिनल जस्ताको मूल्य तुरेर जस्ता खरिद गऱ्यौँ, हामी डुप्लिकेट जस्तामा परेर हाम्रो घरहरू सबै अहिले 2 वर्ष नपुग्दै घर पानी चुहिने अवस्थामा परे पुगेको छ। हामीले त्यहाँ राखेका बाली नाली बाली अन्नपातहरू पनि सबै भनौँ न पानी चुहिएर अन्नबाली कुहिने अवस्थामा पुगेको छ। व्यापारीहरूले हामीलाई 9500 एकदम ओरिजिनल जस्ता राम्रो जस्ता भनेर दिएको, तर हामीले ल्याएर प्रयोग गरेपछि यो चाहिँ चाँडैदेखि नै 6 महिना 1 वर्षदेखि नै ख्याल लाग्न सुरु गरेकोले यसले चाहिँ अब पानी चुहिने र यो भूकम्पपछि पुनर्निर्माण भएका सुरक्षित भनिएका घरहरू चाहिँ पानी चुहिएर भत्किने र एकदमै झन् यसले चाहिँ जोखिम बढाउने अवस्था सिर्जना गरेको छ। व्यापारीहरूले गुणस्तरीय जस्ता भनेर प्रति बन्डल 9500 रुपियाँमा बिक्री गरेका थिए। जस्तापाता बिक्री गर्दा व्यावसायिक फार्मको स्थायी लेखा नम्बर बिना नै व्यापारीले सादा बिल दिएर राजस्वमा समेत छली गरेको पाइएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।